ल आज चाहिँ बिरयानी बनाएको भिडियो युट्युबमा राख्नु पर्यो क्या। किन भन्दाखेरि कहिले मैले कस्तो भिडियो राख्छु, कहिले कस्तो भिडियो राख्छु, साथीहरूलाई त कहिले कस्तो लाग्दो हो ताई न तुईको भिडियो हाल्छ भनेर है। आज चाहिँ म बिरयानीको भिडियो हाल्दैछु कि हामी काठमाडौँदेखि ललितपुर आएको। अनि यहाँ सासु आमा, आमाजू, देउरानी बहिनी, छोराछोरीहरू सबै छन्। अनि छुट्टी थियो त्यसैले हामी चाहिँ ललितपुर आएको। आज चाहिँ यहाँ जेठी छोरीले भनेछ कि चिकन बिरयानी खाने, बहिनी हिमा आएपछि अनि उसले पकाएको बिरयानी खाने हो म त भनेर भनेछिन्। त्यही भएर उनले चाहिँ सामान सबै ल्याएर राखेकी रहेछिन्। अनि त्यही भएर तीन बहिनी बसेर मजाले बिरयानी पकाउँदैछन्। हामी चाहिँ घाममा बसेर घाम तापेछौँ। उनीहरू चाहिँ तीन बहिनी कुरा गरेछन्। तीन बहिनी के बाबु पनि, चारजना कुरा गरेछन्। अनि भाइ बहिनी भेट भएको बेलामा हेर्नु त कति राम्रो बिरयानी देखेको है, कलर पनि। अनि उनीहरू बात गर्दै बिरयानी बनाउँदै गरेछन्। हामी फेरि आमाजू, सासुआमा, देउरानी बहिनी घाम तापेर मस्त कुरा गर्दै आनन्द लिइरहेका छौँ। उनीहरूसँग पनि कुरा गर्दै आनन्द लिँदै बिरयानी पकाइरहेको छ। मेरो जेठी छोरीले पकाएको बिरयानी साह्रै मिठो हुन्छ अरे कि उसको दिदीलाई। किन भन्दाखेरि उनी भन्छन् कि म कति ठाउँको बिरयानी पसलमा गएर बिरयानी खान्छु तर मलाई बिरयानी कसैको मिठो लाग्दैन। मेरो बहिनी कहिले आउला अनि र म बिरयानी खाने होला भनेर सोच्छु भनेर भन्छन्। त्यसैले अनि हामी चाहिँ आएको कि यहाँ बिरयानी बनाएर खाने भनेर। उनीहरू मस्त छन्, असाध्यै मिठो लाग्छ भन्छ। अनि उसले पकाएको बिरयानी र विशेष गरेर ब्रोइलर कुखुराको मासु चाहिँ सबैलाई मनपर्छ क्या। सबैले हात चाटी चाटी खान्छन् अनि असाध्यै मनपर्छ। अनि यो भिडियोमा चाहिँ हामीले बिरयानी बनाएको सजाएको सबै नानीहरूले बनाएको छ। तर खाएको चाहिँ बनाउन भुलिछन् क्या, बनाएका छैनन्। अब अर्कोचोटि फेरि मटन बिरयानी खाने भन्ने प्लान छ। त्यति बेला चाहिँ हामी पस्किएको पनि देखाउँछौँ। हामी घाममा बसेर मजाले बिरयानी खायौँ। कति